न्यानो स्वागतको साथ आजको यस भिडियो लेसनमा स्वागत छ र हामी क्वेसन नम्बर 9 को तपाईँलाई आज जरुरत परेको प्रब्लम र सोल्युसन तपाईँको क्वेसन नम्बर 9 फाइन्ड द कोअर्डिनेट्स अफ द पोइन्ट्स विच डिभाइड द लाइन सेगमेन्ट जोइनिङ ए एन्ड बी इन्टु फोर इक्वल पार्ट्स। ए एन्ड बी यसको पोइन्ट्सहरू यहाँ दिएको छ र त्यसलाई चाहिँ फोर इक्वल पार्ट्समा डिभाइड गरेको छ अनि त्यसको पोइन्ट्सहरू चाहिँ हामीले निकाल्नु पर्ने, त्यसको कोअर्डिनेट्सहरू निकाल्नु पर्ने। कोअर्डिनेट्स भनेको चाहिँ के हो भनेको चाहिँ एक्स र वाईको भ्यालु हो। ओके, यो चाहिँ कोअर्डिनेट्स ज्योमेट्री च्याप्टर 7 को एक्सर्साइज 7.2 को क्वेसन नम्बर 9 हो, यो कन्टिन्युस र पेज नम्बर 167 तपाईँले आफ्नोमा तपाईँको आफ्नो हातमा टेक्स्ट बुक छ भने तपाईँले खोल्न सक्नुहुन्छ मसँग। तपाईँ तपाईँको अगाडि क्वेसन पनि रेडी गरेर म तपाईँको अगाडि उपस्थित छु, यहाँनिर छ र क्वेसन अघि नै मैले पढेर सुनाइसकेको छु। खालि अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ कोअर्डिनेट्स अफ द पोइन्ट विच डिभाइड द लाइन सेगमेन्ट जोइनिङ इन्टु फोर इक्वल पार्ट्स। फोर इक्वल पार्ट्स भने चाहिँ अब तपाईँलाई रफली यो लाइन, पहिला त हामीले क्वेसन बुझ्नुपर्ने हुन्छ, यो ए यो बी। एमा कोअर्डिनेट्स पोइन्ट दिएको छ तपाईँको माइनस टु एन, टु बीमा तपाईँको छ टु एन एट, ठिकै छैन, टु एन एट माइनस टु एन टु छ, ठिकै छ। अब फोर इक्वल पार्ट्सको लागि चाहिँ पोइन्ट कतिवटा हुन्छ त त्यो कुरामा चाहिँ तपाईँ कन्फ्युज नहुनुहोस्। हेर्नुहोस् है, फोर इक्वल पार्ट्सको लागि चाहिँ पोइन्ट चाहिँ तिनवटा हुन्छ। ए अब हेर्नु त पार्ट्स 1, 2, 3, 4 यसले गर्दाखेरि ए बीको पोइन्ट भइहाल्यो भने यो सी डी ए तिनवटा पोइन्ट निकाल्नु पर्ने भयो हामीले। एकको एक्सवाई, अर्को एक्सवाई, अर्कोको पनि एक्सवाई। अब यसमा कुनै पनि एउटा पोइन्टको त तपाईँले सेक्सन फर्मुला पुरै याद छ। अब चारवटा पोइन्टको तिन तिनवटा पोइन्ट जहाँ जहाँको निकाल्नु छ त्यतिको निकाल्नुको लागि चाहिँ हामीले कसरी रेसियो कन्ट्रोल गर्नु भन्ने कुरा चाहिँ अब म तपाईँलाई बताउँदैछु है त। ल अब हामीले सी पोइन्ट कोअर्डिनेट्स अफ द पोइन्ट सी, ल यो निकाल्नुको लागि हाम्रो एम वान इज टु एम टू चाहिँ कति हुन्छ भन्दाखेरि चाहिँ एम वान इज टु एम टू चाहिँ हुन्छ हाम्रो तपाईँको सीको लागि चाहिँ अब एदेखि, किनभने हाम्रो अल्टिमेट पोइन्ट इन्डिङ पोइन्ट ए र बी हो, यसमा एक्स वान र एक्स टूहरू एभाइलेबल हुन्छ भनेपछि हामीले यहाँबाट जाँदा एम वान सीमा पुगिहाल्छ, उताबाट आउँदा सी थ्री युनिटमा आइपुगिन्छ। त्यसरी नै सजिलो प्रकारले हामीले एम वान इज टू एम टू लेख्न सकिन्छ भने सी वान इज टू थ्री भनेपछि पोइन्ट डीको लागि के गर्नुहुन्छ भन्दाखेरि चाहिँ त्यहाँबाट जाँदा टू युनिट, उताबाट जाँदा आउँदा पनि टू युनिट, टू टू इक्वल भएपछि त्यसलाई पनि वान इज टू वान। त्यो एकछिनमा म तपाईँलाई बताउँदैछु ल, ठिकै छ। र अब सीको लागि एक्स निकाल्दा पोइन्ट सीको कोअर्डिनेट एक्स एन्ड वाई चाहिँ तपाईँको हुन्छ ल यो फर्मुला भयो अरे, यो सल्भ गर्दाखेरि तपाईँको एक्स कोअर्डिनेट सीको एक्स निस्किन्छ यसले वाई निस्किन्छ हो। अब एम वानमा हाम्रो वान इन्टु एक्स टूमा छ तपाईँको टू प्लस एम टूमा थ्री इन्टु एक्स वानमा माइनस टू, वान प्लस थ्री यसैलाई एड हुन्छ हो, यो प्लस हो, वान इन्टु वाई
2 2 1 वाई टू में 8 छ अनि 3 इंटू वाई वन में 2 छ 1 प्लस 3। अब यसलाई हामीले सल्व गर्दै गर्दै गयो भनेदेखि एक्स हाम्रो आइसकेको छ 2 अन्डर 2 प्लस इन्टू माइनस माइनस के हुन्छ यो 4 भयो यो 8 प्लस 6 बाई 4 भयो यो -1/4 भयो भनेदेखि यो 14/4 भयो 14/4 रिड्युस गर्दाखेरि तपाईँको -1/4 एन्ड 2 गर्दा 7/2 देयरफोर कोऑर्डिनेट्स अफ द पॉइंट पॉइंट पी इज -1/4 7/2 एंड पॉइंट चाहिँ हाम्रो पॉइंट में लेख्दाखेरि चाहिँ 1/4 एंड 7/2 सी को सी हाले हो अब हामी निकाल्नु पर्यो डी डी को लागि हामीले सेक्सन हाम्रो रेशियो हाल्नु पर्यो 1:1 1:1 हाल्यो भने अति आरामले निस्किन्छ होइन पोइन्ट सी निस्किहाल्यो अब डी निकाल्दा डी निकाल्दाखेरि यहाँनिर अर्को म अर्को पेपरमा गर्दैछु तपाईँ नजुक्किनु होला अब हेर्नुहोस् यहाँनिर सल्युसनमा पोइन्ट डी हाम्रो m1:m2 हुन्छ 2:2 छ नि त होइन अहिले रिड्युस गर्दाखेरि चाहिँ 1:1 हुन्छ किनभने मिड पोइन्टमा छ त्यसलाई टू यसलाई मिड पोइन्टमा छ भने मिड पोइन्टको रेसियो हुन्छ 1:1 अब सी र बी नै हामीले लिएर हामीले स्टार्ट गर्नु पर्दाखेरि चाहिँ हाम्रो हुन्छ पोइन्ट पोइन्ट डी को एक्सवाई इक्वल्स टू फर्मुला चाहिँ लेखिदिउँ एक्सको फर्मुला भइहाल्यो एक्स कोअर्डिनेटको अब वाई कोअर्डिनेटको ल दुइटै भइहाल्यो होइन अब यसलाई सल्भ गर्दाखेरि हाम्रो डीको पोइन्ट पनि आइहाल्छ हाम्रो m1 m2 1 आउँदा भइहाल्छ x2मा हाम्रो x2मा 2 छ x2मा हाम्रो कति छ 2 छ अनि 1 इन्टु x1मा पनि हाम्रो -2 छ x1मा -2 छ 1 प्लस 1 यो 1 इन्टु y2मा 8 छ 8 प्लस 1 इन्टु y1मा 2 छ यसो गरेपछि सकिहाल्यो अब एन्सर आइहाल्यो भन्दा हुन्छ 2 यो इन्टु गर्दा प्लस इन्टु माइनस माइनस 2/2 यो हुन्छ 8 त 8 प्लस 2/2 यो हुने रहेछ अभियसली 0/2 भनेपछि 0/2 अर्को हुन्छ 10/2 यो 0 यो 5 देयरफोर पोइन्ट बी बी 0 इन 5 निस्किहाल्यो हो कि सजिलो प्रकारले निस्किहाल्यो डी पनि अब तपाईँको यो ई निकाल्नु पर्दाखेरि चाहिँ ई निकाल्नु पर्दा चाहिँ m1 इज टू
इज टू एम टू सीधे हुन्छ तपाईको यहाँ देखि यहाँ पुग्दा तपाईको थ्री हुन्छ थ्री इज टू अनि यताबाट आउँदा चाहिँ वान छ थ्री इज टू वान हो रेसियो कन्ट्रोल कति सजिलो हुँदैछ होइन सजिलो हुँदैछ रे काउन्टिङबाटै भइहाल्छ यहाँबाट थ्री जाँदा हामी ई आइपुग्छ हो त्यसले गर्दा अब कोअर्डिनेट पोइन्ट ईको चाहिँ फर्मुला यही हो अब एक्स वान एक्स टू अर्को पनि छ म कुरा तपाईँलाई यो सल्भ गर्नुभन्दा अगाडि एउटा कुरा भनिराख्छु अब हामीले डीको पनि पाइँदैन होइन डीको पायो भने चाहिँ एक्स वान एक्स टू वाई वान वाई टू गरेर चाहिँ सेक्सन फर्मुला वान इज टू वान पनि यसरी पनि लिनुसक्छ यहाँबाट सीको पायो भने चाहिँ सीको भ्यालु छ भने चाहिँ ई निकाल्दाखेरि टू इज टू वान हो कि भन्नुहोस् त तर यहाँनिर भ्यालु हुनु पऱ्यो र हामीले भर्खर निकालेको भ्यालु अनुसार चाहिँ यो लगाएर गर्न सक्छौँ तर म चाहिँ ए र बीकै उसबाट गर्नुहुँदैछु ल तपाईँले कुनै पनि गर्नुहोस् तर रेसियो ठिकसँग लाउनु भयो भने यो अहिले नम्बर जति नि सेनी मेरो तपाईँले यो सीको कोअर्डिनेटबाट टू इज टू वान लगाएर निकाल्दा पनि त्यति नै एन्सर हुन्छ बुझ्नुहुँदैछ मेरो कुरा है ल यहाँनिर छ हाम्रो थ्री इन्टु एफ टूमा तपाईँको टू प्लस अनि वान इन्टु एक्स वानमा तपाईँको माइनस टू बाई थ्री प्लस वान र यहाँ थ्री इन्टु वाई टूमा एट प्लस वान इन्टु वाई वानमा टू छ बाई थ्री प्लस वान अब सक्यो यो ईको पनि हाम्रो आउँदैछ यो तपाईँको सिक्स भाइल छ त प्लस टू माइनस माइनस हुन्छ बाई फोर अर्को हुन्छ ट्वेन्टी फोर थ्री एट छ ट्वेन्टी फोर ट्वेन्टी फोर प्लस टू टू वान छ टू यो फोर यो तपाईँको सप्रा गर्दाखेरि फोर आउने रहेछ फोर बाई फोर माइनस यो ट्वेन्टी सिक्स आउने रहेछ ट्वेन्टी सिक्स बाई फोर अनि यो वान आउने रहेछ यो हुने रहेछ तपाईँको थर्टिन बाई टू टूले काटिन्छ टू थर्टिन जा टू थर्टिन जा टू टू जा थर्टिन बाई टू देयरफोर पोइन्ट पोइन्ट ई इज वान एन्ड थर्टिन बाई टू बुझ्नुभयो है र अझै एउटा म रेसियोको विषयमा एउटा कुरा क्लियर गर्नु मन पऱ्यो एउटा लाइन भयो होइन एउटा लाइन भयो त्यसको नाम पी क्यू ल अब यस्तो छ नि त होइन अब रेसियोमा चाहिँ तपाईँको ए ए बी सी डी ई वा अब तपाईँले पोइन्ट बी निकाल्नु पऱ्यो भनेदेखि पोइन्ट बीको लागि रेसियो हुन्छ तपाईँको यताबाट भन्दा टू टू इज टू यताबाट फोर होइन ए निकाल्दा वान इज टू फाइभ होला वान टू थ्री फोर फाइभ यसरी सी निकाल्दा वान इज टू वान हुन्छ किनभने थ्री इज टू थ्री यताबाट आउँदा पनि थ्री यताबाट आउँदा पनि थ्री थ्री इज टू थ्री वान इज टू वान भइहाल्छ किन फेरि डी निकाल्दा फोर इज टू टू भन्नु मतलब टू इज टू वान हुन्छ पार्दाखेरि ई निकाल्दा फाइभ इन्टु फाइभ इज टू वान त्यस्तो प्रकारले यो रेसियो कन्ट्रोल गर्न सकिन्छ बुझ्नु भएन ल ओके क्वेसन नम्बर नाइनको पनि तपाईँको अगाडि आज सल्भ भएर सकेको छ र यस च्याप्टरको सेभेन पोइन्ट टूको लास्ट च्याप्टर लास्ट क्वेसन नम्बर टेन छ यसको लागि आउँदो भिडियो तपाईँले आशा गर्नुहोला थ्याङ्क यू सो मच